गाई भैँसी पालन हरेक नेपालीको जीवनसँग प्रत्यक्ष जोडिएको क्षेत्र हो। हिजोसम्म जीविकोपार्जनसँग मात्र जोडिएको गाई भैँसी पालनबाट दूध तथा दूधजन्य पदार्थ उत्पादन गरेर राम्रो आम्दानी लिन सकिन्छ भन्ने सन्देश प्रभाव हुन थालेपछि अहिले व्यावसायिक रूपमा यो क्षेत्रको विकास हुँदै गएको छ। मानव जीवनमा गाई भैँसीबाट उत्पादन हुने दूधको धेरै महत्त्व छ। दूधबाट हाम्रो शरीरलाई आवश्यक पर्ने प्रोटिन, क्याल्सियम, भिटामिन ए, भिटामिन डी, भिटामिन के र भिटामिन ई प्राप्त हुन्छ। फस्फोरस, म्याग्नेसियम, आयोडिन, खनिज, चिल्लो पदार्थ तथा कार्बोहाइड्रेटको मात्रा पनि दूधमा रहेको हुन्छ। यी सम्पूर्ण तत्त्व मानव शरीरको वृद्धि विकासका लागि आवश्यक पर्दछ। साथै दूधमा हामीले खाएको खाना राम्रोसँग पचाउन सक्ने इन्जाइमको मात्रा समेत रहेको हुन्छ। स्वच्छ र सफा दूध तथा दूधजन्य पदार्थबाट मात्र शरीरका लागि आवश्यक पर्ने पौष्टिक तत्त्व प्राप्त गर्न सकिन्छ। निरोगी गाई भैँसीको कल्चौडाबाट नदुहुन्जेल दूध सफा हुन्छ, तर उत्पादन, प्रशोधन तथा बजारीकरण गर्ने क्रममा हानिकारक जीवाणुको वृद्धि हुने भएकाले दूध दूषित हुन सक्ने खतरा रहेको हुन्छ र बिग्रन्छ। कहिलेकाहीँ गाई भैँसीको आहार र औषधि उपचारका कारण आउने रसायनले पनि दूधलाई दूषित बनाइरहेको हुन्छ। हामीले पिउने दूध दूषित भएमा झाडा पखाला, हैजा, आउँ, रगतमासी, जन्डिस, टाइफाइड, फुड पोइजनिङ जस्ता रोग लाग्दछ। क्यू ज्वरो, क्षयरोग, ट्युबरकुलोसिस, साल्मोनेलोसिस, डिप्थेरिया र खोरेज जस्ता रोगले पनि आक्रमण गर्न सक्दछ। पशुबाट मानिसमा रोगहरू सर्ने जोखिम भए जस्तै मानिसबाट पनि केही रोगहरू पशुमा सर्न सक्ने सम्भावना प्रबल रहेको हुन्छ। यसैले हालैका दिनहरूमा एक स्वास्थ्य अवधारणा अघि सारिएको हो। हाल देशमा उत्पादित दूधको सानो अंश मात्रै प्रशोधनका लागि बजारमा पुगेको छ। उपलब्ध दूध स्वच्छ र गुणस्तरीय नभएका कारण दूधजन्य परिकारहरू गुणस्तरीय बन्न नसकेको, जनस्वास्थ्यमा प्रतिकूल असर पर्न सक्ने र दूधजन्य उत्पादनहरू निर्यातमा समेत नकारात्मक असर परेकाले पशुपन्छी विकास मन्त्रालय पशु सेवा विभाग अन्तर्गत रहेको केन्द्रीय गाई भैँसी प्रवर्धन कार्यालयले गोठदेखि ओठसम्म स्वच्छ दूध अभियान अघि सारेको छ। गोठदेखि ओठसम्म स्वच्छ दूध उत्पादन गरी उपभोग गर्ने अभियान सञ्चालन गर्ने प्रतिबद्धता पनि मन्त्रालयले राखेको हुँदा सो प्रतिबद्धता पुरा गर्ने उद्देश्यले पशु सेवा विभाग, केन्द्रीय गाई भैँसी प्रवर्धन कार्यालय लगायत दूध उत्पादनसँग सम्बन्धित अन्य विभिन्न निकायहरूले कार्यक्रमहरू पनि सञ्चालन गरिरहेका छन्। यसै सन्दर्भमा हामीले कृषक स्तरमा दूध उत्पादन गर्ने कृषकहरूको स्तरमा जनचेतना बढाउने र त्यहाँ तालिमहरू सञ्चालन गर्ने, गोष्ठीहरू सञ्चालन गर्ने यस्तो कार्यक्रमहरू जिल्ला पशु सेवा कार्यालय मार्फत अथवा सेवा केन्द्रहरू मार्फत सञ्चालन गरिरहेका छौँ। त्यसै गरी दूधलाई गोठबाट कसरी सङ्कलन केन्द्रमा सङ्कलन गर्ने र सङ्कलन केन्द्रबाट चिस्यान केन्द्रसम्म सुरक्षित तरिकाले कसरी पुर्याउने भन्ने सन्दर्भमा पनि हामीले विभिन्न तालिमहरू सञ्चालन गर्दै आइरहेका छौँ। दूध उत्पादन गर्दा यसको स्वच्छतामा सधैँ ध्यान पुर्याउनु पर्दछ। स्वच्छ दूध उत्पादन गर्न गाई भैँसीको आहारमा ध्यान दिनु पर्दछ। दूध दिने गाई भैँसीलाई हरियो घाँस, पराल, दाना, पानी र आवश्यक खनिज पदार्थको मात्रा मिलाएर खान दिनु पर्दछ। गाई भैँसीलाई दाना पकाएर दिन आवश्यक छैन। दुधालु पशुले पिउने पानी पनि स्वच्छ हुनुपर्दछ। एउटा पशुका लागि दैनिक 50 लिटर तथा उसले दिने प्रति लिटर दूधको 4 लिटरका दरले थप गरेर स्वच्छ र सफा पानी पिउन दिनुपर्छ। स्वच्छ र मात्रा मिलेको आहार तथा पानी दिइने पशुको दूध उत्पादनको परिमाण र गुणस्तरीयता पनि बढ्न जान्छ। सफा र स्वच्छ दूध उत्पादनका लागि गाई भैँसी बस्ने गोठको सरसफाइमा पनि उत्तिकै ध्यान दिन जरुरी छ।
गोठको निर्माण गर्दा पिसाब बगेर जाने नाली बनाउनु पर्छ। मल जम्मा हुने खाल्डोको दूरी कम्तीमा 3 मिटर टाढा राख्नु पर्दछ। मल लगायत खेर गएको घाँस, दाना आदि यही खाडलमा राख्नु पर्दछ। सम्भव भए बायोग्यास उत्पादन गर्दा उत्तम हुन्छ। साँगो र गोठमा धेरै पशु एकै ठाउँमा कोचेर राख्नु हुँदैन। गोठ वरिपरि गोठको छानो, भित्तो र भुइँ सफा राख्नु पर्दछ। लामो समयसम्म गोबर गोठमा रहन दिनु हुँदैन। अझ बिर्सने नहुने कुरा त के छ भने दुहुनो पशुको शरीर सधैँ सफा राख्नु पर्दछ। गोबर, धुलो, हिलो लागेको भए पानी र ब्रसको मद्दतले सफा गरिदिनुपर्छ। सरसफाइ बिना नै दुध दुहुन गएमा शरीरमा लागेको फोहोर भाँडोमा खसेर दुध नै दूषित हुन्छ। शरीर मात्र होइन, दुध दुहुनु अघि गाई भैँसीको फाँचो र थुन पनि सफा पानीले पखाल्नुपर्छ। कपडाले पुछेर सुक्खा बनाउनु पर्छ। सबैभन्दा बिर्सने नहुने कुरा के छ भने दुध दिइरहेको गाई भैँसी स्वस्थ हुन जरुरी छ। दुहुनो पशुलाई स्वस्थ राख्न बेला बेलामा स्वास्थ्य परीक्षण, नियमित खोप दिने तथा परजीवी नियन्त्रण गर्ने गर्नुपर्दछ। दुहुनो पशुको थुन थुनेलो भएको छ भने यस्तो अवस्थामा उपचार नगरिकन दुध उपयोग गर्नु हुँदैन। उपचार भइरहेको अवधिभर यस्ता पशुको दुध पनि बिक्री गर्नु हुँदैन। दुहुना पशुलाई सन्तुष्टि र आराम दिने कुरामा कुनै कसर बाँकी राख्नु हुँदैन। यिनीहरूलाई माया र सद्भाव दर्शाउनु पर्छ। तब मात्र पशुहरूबाट स्वच्छ दुधको अपेक्षा गर्न सकिन्छ। स्वच्छ दूध उत्पादन गर्न दुहुनो पशुको स्वास्थ्यका अलावा दुध दुहुने व्यक्ति पनि स्वस्थ हुन जरुरी हुन्छ। यदि दुध दुहुने व्यक्ति रोगी छ भने उसले हाछ्यौँ गर्दा, खोक्दा दुध दूषित हुन्छ र उपयोग गर्ने व्यक्तिको समेत स्वास्थ्य खराब हुन्छ। यसकारण दुध दुहुने व्यक्तिले आफ्नो शरीर, लगाउने लुगा, कपडा र हात सधैँ सफा राख्नुपर्छ। दुध दुहुन बस्नु अघि हात गोडा राम्रोसँग सफा गर्नुपर्छ। नङ काट्नु पर्दछ र सकेसम्म टाउको रौँ टोपीले छोप्नु पर्दछ। दुधको उत्पादन नघटाउन हरेक दिन दुहुने समय पनि एउटै राख्नु पर्दछ। दुहुँदा कल्चौडाको सबै दुध निखार्नु पर्दछ। स्वच्छ दूध उत्पादनका लागि गाई भैँसी बस्ने गोठ र दुध दुहुने व्यक्ति जत्तिकै महत्त्वपूर्ण छ दुध दुहुने र खन्याउने भाँडोको सरसफाइ पनि। दुहुने र खन्याउने भाँडो फोहोर भएमा त्यसमा रहेका जीवाणुले दुधलाई दूषित बनाउँदछन्। त्यसैले दुध स्वच्छ राख्न भाँडोको सरसफाइमा ध्यान पुर्याउनु पर्दछ। दुध दुहुने र खन्याउने भाँडो सफा गर्न झोल साबुनको प्रयोग गर्नु उपयुक्त हुन्छ। साबुन पानीले सफा गरेको भाँडो सुकाएर दुध दुहुन तथा खन्याउन प्रयोग गर्नुपर्छ। दुध दुहुन बस्दा पहिलो 2-3 सिर्का दुध अर्कै भाँडोमा धोएर फाल्नु पर्दछ अनि मात्रै सफा गरेको भाँडोमा दुहुन सुरु गर्नुपर्छ। यसो गर्दा थुनको टुप्पोमा बसेको जीवाणुबाट दुधलाई सुरक्षित राख्न सकिन्छ। दुहेको दुध छान्ने कपडा पनि सधैँ सफा र सुक्खा हुनुपर्दछ। दुध दुहुन धेरै समय लगाउनु हुँदैन। दुधलाई बाह्य जीवाणुबाट सुरक्षित राख्न 7 मिनेटको अवधिभित्र दुहिसक्नुपर्छ। हातले दुहेको भन्दा मेसिनले दुहुँदा दुध स्वच्छ हुन सक्छ। तर मेसिनको सरसफाइमा भने विशेष ध्यान दिनुपर्छ।
यसरी समग्रमा पशु फार्मको दर्ता गर्ने, दूध उत्पादन, बिक्री लगायत अन्य क्रियाकलापको अभिलेख राख्नुका साथै स्वच्छ दूध प्राप्त गर्न असल पशुपालन अभ्यास अपनाउन आवश्यक छ। गाई वा भैँसीको कल्चौडोबाट दूध दुहिसकेपछि सफा सुक्खा कपडाले छानेर दूध खन्याउने भाँडोमा हाल्नुपर्छ। दूध खन्याएको भाँडोमा बिर्को लगाएर सङ्कलन केन्द्रमा लैजानुपर्छ। दूध दुहेको आधा घण्टाभित्र सङ्कलन केन्द्रमा पुर्याइसक्नुपर्छ। सङ्कलन केन्द्रसम्म ढुवानी गर्न अल्मुनियम वा स्टेनलेस स्टिलको मुख ठुलो भएको सफा गर्न सजिलो हुने भाँडो प्रयोग गर्नुपर्दछ। अल्मुनियम भन्दा स्टेनलेसको भाँडो दूध दुहुनका लागि बढी उपयोगी मानिन्छ। केही किसानले प्लास्टिकका भाँडामा दूध राखी सङ्कलन केन्द्रसम्म लगेको देख्न सकिन्छ। यस्तो दूध स्वच्छ हुन सक्दैन। सङ्कलन केन्द्रमा पुर्याउने दूध ढुवानी गर्दा सकेसम्म कम हल्लिने गरी र प्रत्यक्ष घाम नपर्ने गरी लैजानुपर्छ। हाम्रो देशमा धेरैजसो दूध सङ्कलन केन्द्रमा चिस्याउने सुविधा छैन। सुविधासहितका दूध चिस्यान केन्द्रहरू भएका स्थान वा ससाना चिलिङ भ्याटहरू राखिएका स्थानमा न्यूनतम रूपमा सङ्कलन गर्ने र चिस्याउने कोठा पक्की, सफा गर्न मिल्ने, भुइँमा पानी नजम्ने तथा एसिड र क्षारले असर नगर्ने हुनुपर्छ। किसानको घर तथा व्यवसायको फार्मबाट सङ्कलन भएको दूध उचित तरिकाले भण्डारण गरिनुपर्दछ। सङ्कलित दूधलाई तत्काल चिस्यान केन्द्रमा पुर्याई चिस्याउनु आवश्यक छ। यसका लागि सङ्कलित दूध सबैभन्दा पहिले चिस्यान केन्द्रमा रहेका चिलिङ भ्याटहरूमा क्यान वा ट्याङ्कीबाट छानेर राख्नुपर्छ। चिलिङ भ्याटमा दूधको तापक्रम 4 डिग्री सेल्सियसमा राखी चिस्याउन आवश्यक हुन्छ। दूधलाई चिस्याउन भ्याट बाहेक प्लेट चिलर पनि प्रयोग गर्न सकिन्छ। चिस्यान केन्द्रमा नियमित बिजुलीको व्यवस्थाका लागि वैकल्पिक उपयोगको बन्दोबस्त समेत गर्नुपर्दछ। चिस्यान केन्द्रमा दूधको सम्पर्कमा आउने भाँडा तथा बिर्काहरू, दूध खन्याउने पाइप, पम्प, भ्याटमा रहेका भल्भहरूको सफाई नियमित हुनुपर्छ। दूधमा हुने कार्बोहाइड्रेट, चिल्लो पदार्थ, प्रोटिन, खनिज जस्ता पदार्थहरू भाँडाबाट नहटाउँदा र भाँडा ओसिलो भइरहँदा हानिकारक जीवाणु बढ्ने जोखिम थपिन्छ। त्यसैले झोल डिटर्जेन्ट, सेनिटाइजर, क्षारीय वा अम्लीय पानी, 80 देखि 90 डिग्री सेल्सियस तापक्रम भएको तातो पानी र सफा चिसो पानीको आवश्यकता अनुसार प्रयोग गरी सरसफाई गर्नुपर्दछ र सुकाउनु पर्दछ। चिस्यान केन्द्रमा प्रयोग हुने पानीको गुणस्तर समेत राम्रो हुनुपर्दछ। भुइँ, भित्ता, भाँडाकुँडा तथा औजारको सरसफाइपछि खेर जाने पानीको व्यवस्थापन नाली मार्फत उचित तरिकाले गर्नुपर्दछ। चिस्यान केन्द्र अनावश्यक पशुपन्छी, मुसा, किरा आदि प्रवेश गर्न नमिल्ने गरी निर्माण भएको हुनुपर्दछ। काम गर्ने कामदार तथा कर्मचारीहरू स्वस्थ हुनुपर्ने, काम गर्दा छुट्टै पोसाक लगाउने, घडी, गहना जस्ता वस्तुहरू छुट्टै राख्ने र अभिलेखको काम चुस्त राख्ने गर्नुपर्दछ। यसरी चिस्याएको दूध रेफ्रिजरेटेड भ्यानबाट सिधै प्रशोधन केन्द्रसम्म पुर्याइन्छ। दूध तथा दूधजन्य पदार्थको उपयोग सबै वर्गका मानिसले गर्ने गर्दछन्, तर बालक, वृद्ध, बिरामी, सुत्केरी तथा कमजोर व्यक्तिहरूका लागि दूधले जीवन रक्षाको काम गर्दछ। यसर्थ दूधको उपयोग अघि दूधमा हानिकारक दूषित तत्त्वहरू नभएको ग्यारेन्टी हुने पर्दछ। ग्रामीण इलाकामा दूधको सेवन गर्दा दूध दुहेर सिधै उमालेर पिउने चलन छ। यस्तो दूध पिउँदा हानिकारक जीवाणुहरू नष्ट हुन्छन् र दूध सुरक्षित हुन्छ। तर सहर बजारमा भने टाढा टाढाका ग्रामीण इलाकाबाट चिस्यान कायम गरी धेरै समय लगाई ट्याङ्कर मार्फत उद्योगहरूले दूध प्राप्त गर्ने हुँदा त्यो दूधलाई प्रशोधन वा निरोगीकरण गरेर मात्रै उपभोक्ता बीच तोकिएको मापदण्ड पूरा गरेर मात्र पुर्याउनु पर्दछ। दूध निरोगीकरण गर्ने प्रमुख विधि भनेको दूधलाई निश्चित तापक्रममा निश्चित अवधिमा तताई तत्काल चिसो बनाउनु हो।
दुध निरोगीकरण गर्दा छोटो समयका लागि उच्च ताप र लामो समयका लागि कम तापमा तताउने गरिन्छ र 5 डिग्री सेन्टिग्रेड तापक्रममा चिसो पारिन्छ। उच्च तापक्रममा तताउँदा 15 देखि 20 सेकेन्डको अवधिमा दुधलाई 72 देखि 75 डिग्री सेन्टिग्रेड र न्यून तापक्रममा 65 डिग्री सेन्टिग्रेड तापक्रममा 30 मिनेटसम्म उमालेर चिसो पारिन्छ। दुध प्रशोधन गर्दा अल्ट्रा हाई तापक्रम विधि पनि प्रयोग गरिन्छ। अल्ट्रा हाई तापक्रम विधिमा 135 देखि 140 डिग्री सेन्टिग्रेडमा बढीमा 2 सेकेन्डसम्म तताउनुपर्छ। यसरी सम्पूर्ण जीवाणु नष्ट हुने गरी दुधलाई निरोगीकरण गरे पश्चात 4 डिग्री सेन्टिग्रेडको तापक्रममा फ्रिज तथा चिस्यान केन्द्रमा भण्डारण गर्नुपर्दछ। भण्डारण गरेको दुधलाई आवश्यकता अनुसार प्याकिङ गरेर बिक्री गर्न सकिन्छ। तर विक्रेताहरूले बाहिरी तापक्रममा लामो समय राख्दा प्रशोधित दुध पुनः बिग्रन सक्दछ। उपभोक्ताहरूले नेपाल सरकारले तोकेको मापदण्ड पूरा गरेको उल्लेख भएको लेबल भएको प्रशोधित दुध उपभोग गरी सुरक्षित हुन सकिन्छ। सरकारी मापदण्ड अनुसार गाईको दुधमा 3.5% चिल्लो र कम्तीमा 7.5% चिल्लो बाहेकको ठोस पदार्थ रहेको हुनुपर्दछ भने भैँसीको दुधमा 5% चिल्लो तथा 8% चिल्लो बाहेकको ठोस पदार्थ तोकिएको छ। यसै गरी दैनिक रूपमा खपत हुने प्रशोधित स्ट्यान्डर्डाइज दुधमा 3% चिल्लो र 8% चिल्लो बाहेकको ठोस पदार्थ हुन अनिवार्य गरिएको छ। निरोगन गरिएको झोल प्रकृतिको दुधमा प्रति मिलिलिटर 0 कोलिफर्म ब्याक्टेरिया हुनुपर्छ। अहिले दुधबाट तयार हुने परिकारहरू दही, घिउ, पनिर, मोही, खुवा, मिठाई, चिज, आइसक्रिम आदिको माग पनि बढिरहेको छ। तर दुध जस्तै दुधबाट बनेका परिकारहरूको उपयोग गर्दा पनि सफा र स्वच्छ छन् छैनन् भन्ने बारेमा विचार पुर्याउनुपर्छ। दुधबाट बनेका परिकार खरिद गर्दा न्यूनतम मापदण्ड पूरा गरेको, म्याद ननाघेको, राम्रोसँग भण्डारण गरेको तथा प्याकिङ गरेको हेर्नुपर्दछ। यी कुरामा ध्यान नपुर्याउँदा अस्वस्थ पदार्थको सेवनबाट बिरामी पर्न सकिन्छ। गोठमा दुध उत्पादन गर्दा असल पशुपालन अभ्यास अपनाई दुध उत्पादन गरे जस्तै सङ्कलन केन्द्रदेखि दुध प्रशोधन गर्दासम्म उद्योगहरूले असल उत्पादन अभ्यास अपनाएमा मात्रै गोठदेखि ओठसम्म स्वच्छ दुध सम्भव छ। राम्रो गुणस्तरको दुध हामीले चाहिँ बजारमा ल्याउन सक्यौँ, त्यसलाई सङ्कलन गर्न सक्यौँ र त्यसलाई चाहिँ प्रशोधनमा लैजान सक्यौँ भने गुणस्तरयुक्त दुधबाट विभिन्न किसिमका परिकारहरू पनि हामीले बनाउन सक्छौँ। गुणस्तरयुक्त दुध भएन भने परिकारहरू पनि बन्न सक्दैनन्। त यसैले हामीले स्वच्छ दुध उत्पादन गोठदेखि लिएर त्यसलाई प्रशोधन गर्नेदेखि लिएर विभिन्न परिकार बनाउनेदेखि लिएर खाने बेलासम्म पनि हामीले दुध तथा दुग्धजन्य पदार्थहरू के कस्तो अवस्थामा छन् त्यो विचार गरेर मात्रै खान हामीले सल्लाह दिन्छौँ। आगामी 1 वर्षभित्रमा हामीले दुधमा आत्मनिर्भर हुने लक्ष्य लिएका छौँ र यही लक्ष्य पुरा गर्नको लागि नेपाल सरकार लगायत दुध उत्पादनसँग सम्बन्धित विभिन्न निकायहरू, कृषक व्यवसायीहरू र त्यसै गरेर अन्य दुग्ध उद्योगहरू सबैले आफ्नो तर्फबाट काम गरिरहेका छौँ। आगामी 2 वर्षभित्रमा देशलाई दुधमा आत्मनिर्भर बनाउने र गोठदेखि ओठसम्म स्वच्छ दुध पुर्याउने पशुपन्छी विकास मन्त्रालयको प्रतिबद्धता पूरा गर्न सरकारी निकायका साथै पशुपालन गर्ने कृषक तथा व्यवसायी, सहकारी, दुग्धजन्य उद्योग र सबै सरोकारवालाले आफ्नो ठाउँबाट अग्रसरता देखाउनु आजको आवश्यकता हो।